नमस्कार। लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। जारी लकडाउनको आज हामी 34औं दिनसम्म आइपुग्दाखेरि सरकारले लकडाउनलाई जारी राखेको छ र निकै कडाई पनि गरिरहेको छ। समग्रमा अब चौथो पटक समय थप गरिरहँदा सरकारले वैशाख 15 गतेसम्म लम्ब्याएको लकडाउनलाई के गर्ने भन्ने विषयमा उच्चस्तरीय समन्वय समितिले कोभिड-19 नियन्त्रणमा सरकारको यो प्रयास सही मार्गमा गएकाले अझ यसलाई लम्ब्याउने वा यसको विकल्पमा अन्य विभिन्न प्रकारले जाने भन्ने खालका विषयमा सरकारले अझै पनि आफ्नो धारणा प्रष्ट रूपमा राखिन सकेको अवस्था छ र शनिबार उच्च स्तरीय समन्वय समितिको बैठक बसे पश्चात आधिकारिक निर्णय भने आज सरकारले गर्ने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 15 गते पछि लकडाउन के गर्ने विषय भन्ने विषयमा ल्याएको प्रस्ताव ल्याइएका थिए, जो उच्चस्तरीय समितिको बैठक बसिसकेपछि त्यो प्रस्ताव पनि गइसकेको छ र बैठकमा सहभागी भएका ती मन्त्रीहरूले अब सरकारको यो प्रयास निकै नै राम्रो हुँदै गएको, यसले कोभिड-19 को संक्रमणलाई निकै नियन्त्रण र रोकथाम गरिरहेको र यसको रिजल्ट पनि निकै राम्रो आइरहेको बताइरहँदाखेरि अब लकडाउनकै कारण संक्रमणलाई नियन्त्रणमा राख्न सफल भएको कारणले अब यसलाई समन्वय गर्दै अगाडि लैजाने वा यसलाई परिमार्जित गर्दै अगाडि लैजाने भन्ने विषयमा पनि आज आधिकारिक रूपमा पुष्टि भएको जानकारी पनि आज आउनेछ। यद्यपि आज 38औं यति दिनसम्म आइपुग्दाखेरि 34औं दिनसम्म आइपुग्दाखेरि नेपालमा संक्रमितको संख्या अहिलेसम्म 49 जना देखिएको छ भने 12 जना उपचार पश्चात घर फर्कि पनि सकेका छन् र 77 वटा जिल्लामा के छ, सबै प्रदेशहरूको हालखबर त्यहाँको व्यवस्थापन के कसरी भएको छ भन्ने विषयमा हामीले यहाँहरूलाई निरन्तर रूपमा अपडेट दिइरहँदाखेरि हामीले त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। समग्र रूपमा लकडाउनको कारणता भइरहँदा त्यहाँ कोभिड-19 को संक्रमणलाई के कसरी नियन्त्रण वा भनौँ रोकथाम गर्न खोजिएको छ र पछिल्लो अपडेट के भएको छ भन्ने विषयमा पनि हामीले यहाँहरूलाई निरन्तर अपडेट गराइरहेका छौँ। यति बेलामा रौतहटतर्फ लाग्न चाहन्छौँ। रौतहट बडीमाई नगरपालिकाका मेयर श्याम यादव हामीसँग प्रत्यक्ष हुनुहुन्छ। श्यामजी, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले कस्तो छ रौतहटको यो लकडाउनको कार्यान्वयनता? तपाईहरूले समग्र रूपमा कसरी यसलाई त्यहाँ व्यवस्थापन गरिरहनु भएको छ? अहिले हाम्रो जिल्लाको के भनौँ, रौतहट हाम्रो नगरपालिकाको विषयमा हामी केही राख्न चाहन्छौँ। अब यो जुन हाम्रो कोरोनाबाट बच्नको लागि चाहिँ हामी प्रत्येक वार्डमा गएर प्रत्येक टोलमा गएर यसलाई चाहिँ यसबाट बच्नको लागि जतिसुकै जे गरे पनि, तर सबभन्दा यसको मुख्य बच्ने उपाय चाहिँ आफ्नो घरभित्र नै हो। जो सरकारले हाम्रो जुन मापदण्ड जुन नीति नियम बनाएको छ कि लकडाउन घरमा बसौँ, सुरक्षित भएर रहौँ, त्यही हो सबभन्दा हाम्रो राम्रो मूल मन्त्र। त्यसैलाई चाहिँ हामी चाहिँ अगाडि र जनताको बिचमा गएर चाहिँ त्यो कुरा राखेर चाहिँ त्यो बुझाइरहेछु, सम्झाइरहेछु र त्यसको पालन गरिदिन हुनको लागि म सबैसँग अनुरोध आग्रह गरिरहेछु। अब यो लकडाउनको समय थप भइरहँदाखेरि अहिले स्वास्थ्य परीक्षणको दायरालाई पनि फराकिलो बनाइएको छ। अहिलेसम्म त्यहाँ स्वास्थ्य परीक्षणको दायराको अवस्था के कस्तो छ? स्वास्थ्य परीक्षाको हिसाबले चाहिँ हामी प्रत्येक वार्डमा चाहिँ अहिले टेम्परेचर जाँच र हाम्रो नगरको चाहिँ क्वारेन्टाइन पनि चन्द्रपुरमा हामी व्यवस्थापन गरेका छौँ र त्यसमा चाहिँ अहिले हाम्रो नगरबाट 12 जना पहिला गए थियो, उहाँ चाहिँ उपचार गराएर चाहिँ नेगेटिभ आएपछि उहाँ अहिले घरमा आउनु भएछ र अहिले जम्मा 9 जना छ। 7 जना हिजो बेलुका हामी पठाए, 2 जना पहिलादेखि नै छ र हामी अब प्रत्येक वार्डमा आफ्नो जुन हाम्रो स्वास्थ्य चौकीको जुन डाक्टर साहब हुनुहुन्छ उहाँहरूको एउटा टोली बनाएर घर घरमा कम्तीमा चेक जाँच गरौँ के छ कसो छ। त्यस्तो छ भने हामी त्यसलाई आफैभन्दा माथिल्लो जुन चेक जाँच हाम्रो सेन्टर छ त्यसमा चाहिँ पुर्याउने चाहिँ लक्ष्य राखेको छु।
तपाईँहरू यसरी स्वास्थ्य कर्मीहरूको टोली लिएर घर दैलोसम्म पुग्नु भएको रहेछ, यो निकै राम्रो कार्य पनि हो। यो समयमा घर दैलो कार्यक्रमसम्म पुग्दाखेरि चाहिँ ती नागरिकहरूको अवस्था के कस्तो छ? जस्तो कोभिड-19 को संक्रमणलाई रोक्नका लागि अहिले ओपिडीहरू पनि बन्द छ अस्पतालहरूमा होइन, र समग्र केही छिटपिट रूपमा देखिएका अरू सामान्य खालका रोग लागेका बिरामीहरू पनि हुन सक्छन्। के पाउनु भएको छ अहिलेसम्म घर दैलो कार्यक्रममा जाँदा? उहाँहरूले घरभित्रै बसेर सुरक्षा सजगता वा सामाजिक दूरीलाई पनि मेन्टेन गर्नु भएको छ कि छैन? के पाउनुभयो? अब सामाजिक दूरी पहिला सुरुमा त अलिकति त्यस्तो भएन, तर अहिले चाहिँ मान्छे एकदम बुझिसकेको छ, डराइसकेको छ, त्यो पनि पालन गरिरहेछ मान्छेहरूले। अहिले त्यस्तो चाहिँ उ छैन, कोरोनाको डरले चाहिँ एकदम सबै भएछ, त्रसित भएछ। त्यस कारणले अब हामीलाई बढी चाहिँ त के अरे सम्झाउनु पर्दैन, उनीहरू आफै बुझिरहेछ कि भाइ यो बिरामी लागेपछि अब आफ्नो त आफू आफ्नो सन्तानदेखि लिएर आफ्नो परिवारदेखि लिएर समाज पनि जाने मतलब जान्छ भने खतरा हुन्छ भने, त्यस कारणले सबै अहिले सचेत भएर चाहिँ बचिया छ। हजुर, अब अहिले त जस्तो अलपत्र परेका नागरिकहरू मजदुरहरूलाई पनि स्थानीय तह नगरपालिकाहरूले पनि उद्धार गरिरहँदाखेरि र जस्तो राजधानीबाट अहिले जसरी स्थानीयहरूलाई नगरपालिकाहरूले त्यहाँको स्थानीय निकायले जसरी उद्धार गरिरहेको छ, त्यो घर पुगिसके पश्चात तपाईँहरूले कसरी उहाँहरूको उद्धार गरिरहनु भएको छ? क्वारेन्टाइनमा राख्नु भएको छ वा छैन? यो समग्र व्यवस्थापन चाहिँ के कसरी गरिरहनु भएको छ? जस्तै हामी हिजो र आज काठमाडौँबाट हाम्रो 75 जनाको हाराहारीमा 2 बस चाहिँ मान्छे आए। त्यहाँ चाहिँ हामी आउने बित्तिकै चन्द्रपुरमा पहिला चाहिँ चेक जाँच गराउँछौँ। चेक जाँच गराएपछि उहाँहरूलाई त्यही जानकारी गराउँछु कि तपाईँ घरमा गएर पनि कम्तीमा होम क्वारेन्टाइनमा 7 दिन बस्नुहोस्। यदि तपाईँ 7 दिन बस्नुहुन्न भने घरभित्र आफ्नो परिवारसँग चाहिँ बस्नुहुन्छ भने भोलिको दिनमा तपाईँको हिसाबले चाहिँ सबै को जान जोखिममा पर्नेछ। त्यस कारणले तपाईँ आफ्नो परिवारको माया छ भने कृपया कम्तीमा आफ्नो जुन हाम्रो यो स्वास्थ्यको जुन मापदण्ड छ, कम्तीमा होम क्वारेन्टाइन आफ्नै घरमा 7 दिन छुट्टै बसौँ भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर घर पठाएछु। हजुर, अब राहतको सवालमा हेर्ने हो भनेदेखि अहिले धेरै ठाउँबाट अनियमितताको गुनासो आइरहेको छ र जुन राहत वितरणमा पनि अलिकति गुणस्तरीय नभएको भन्ने प्रश्न पनि उठिरहेको छ, त्यहाँको सवालमा चाहिँ के छ अवस्था? अब राहतको विषयमा चाहिँ हामी एउटा सर्वदलीय बैठक प्रत्येक वार्डमा सर्वदलीय बैठक भेला गराएर चाहिँ नामावली छनौट गर्न चाहिँ प्रक्रिया बढाएछौँ र सर्वदलीय भेलाबाट जुन गरिब विपन्न सुकुम्बासीको जुन नामावली आउँछ त्यो हिसाबले चाहिँ त्यही आधारमा चाहिँ हामी त्यति बराबरको राहत वाडामा पठाइदिन्छौँ पुलिसको निगरानीमा र त्यहाँ चाहिँ शान्ति ढङ्गले चाहिँ वितरण भइरहेछ। हजुर, समन्वय कसरी भएको छ त्यहाँ? जस्तो स्थानीय प्रशासनसँग, त्यहाँको स्थानीय निकायहरूसँग, जनप्रतिनिधिहरूसँग? हजुर, त्यस्तै गरेको छु हामी। जस्तै अन्य राजनीतिक दलका मान्छेहरूलाई पनि भेला गराउने, त्यसपछि के अरे हाम्रो सुरक्षाकर्मी र हाम्रो जनप्रतिनिधि सबैजना बसेर चाहिँ एउटा मापदण्ड बनाउने, वास्तवमा कुन कुन परिवारलाई दिन हुन्छ, यस्तो यस्तो नियम छ भनेर हामीले पहिला नै उहाँहरूले भनिदिएको छु। अति विपन्न गरिब जेलादारी गरेर जुन हातमुख जोड्ने अवस्था छ तिनीहरूलाई मात्र दिउँ, त्यस्तो नामावली इमानदारीपूर्वक छनौट गरेर दिनुहोस्। भोलिको डेटमा त्यस्तो कसैमाथि यस्तो कुरा नआओस् भनेर त्यो हिसाबले तपाईँ छनौट गरेपछि नामावली दिएपछि त्यही अनुसारले हामी चाहिँ उहाँको नामावलीको आधारमा नै हामी चाहिँ नगरबाट चाहिँ पठाइरहेछौँ। हजुर, आपूर्ति व्यवस्था कतिको सहज छ? ढुवानीका लागि तपाईँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ? ढुवानीको लागि हामी चाहिँ गौरबाट चाहिँ रासन अहिले हामी मगाइरहेछौँ। हजुर, त्यो अप्ठ्यारो त छैन, अब त्यो जिल्लाको खाद्यान्न सभा के अरे जिल्ला प्रशासनबाट चाहिँ स्वीकृति लिएर आवश्यकता अनुसारको सामान हाम्रो चाहिँ खाद्यान्न चाहिँ हाम्रो समयमा उपलब्ध भइरहेछ।
हजुर, अहिलेसम्म आइपुग्दाखेरि त्यहाँ देखिएका केही मुख्य चुनौती अब यो लकडाउनको समय थप भइरहँदाखेरि अब फेरि कति थप हुन्छ भन्ने एउटा पुष्ट जानकारी नआइरहँदाखेरि यसका विषयमा पनि तपाईँहरू छलफल गर्नु भएको छ कि छैन? अब लकडाउन यस्तै यदि बढ्दै जान्छ भने अप्ठ्यारै हुन्छ, किनभने हाम्रो जुन सप्लायर जुन राहत दिने जहाँ हाम्रो छ सप्लायर, उहाँले पनि अब कहाँबाट दिनुहुन्छ? अरू अब विकल्प छैन। अब र माग्ने संख्या, लिने संख्या दिनका दिन तपाईँको बढिरहेछ। अब त धेरैजनाको त 1 महिनासम्म त हातमुख जोड्ने अवस्था थियो, तर अझ अब थपिन्छ भन्ने अब उहाँहरूलाई पनि धेरैजनालाई चाहिँ खान हातमुख जोड्न चाहिँ अवस्था आउँछ। र त्यस कारणले त्यस्तो अवस्थामा हामी पनि चाहिँ सक्दौ चाहिँ त्यति अब व्यवस्था गर्न चाहिँ सकिने अवस्था हाम्रो पनि हुँदैन। अहिले जस्तो प्रदेश 2 मा पनि कुरा गरौँ होइन, यो हावाहुरीको समय अलिकति यो हरेक वर्ष जस्तो शीतलहर हुँदाखेरि पनि त्यहाँ धेरै समस्या हुने गर्छ, त्यहाँको जनजीवनलाई कष्ट हुने गर्छ। अहिले समग्र रूपमा कोभिड-19 को सङ्क्रमणबाट जोगिनुपर्ने एउटा अवस्था त छँदैनछ, त्यसतर्फ अर्को जुन हरेक वर्ष दोहोरिने रहने समस्यामा त्यहाँका आम नागरिकलाई मर्का पर्ने खालका त्यस्ता केही समस्या छन् कि छैनन्? समस्या छन्। अब जस्तै आज 3-4 दिनदेखि कन्टिन्यू रूपले तपाईँको पानी परिरहेछ, बेलुकातिर हावाहुरीको पनि त्यस्तै छ। र यो असिनाबाट धेरै तपाईँको धनको क्षति भएछ। जस्तै टाइल्स माथिको के भन्छ टाइल्स सबै फुटाइदिएछ, बाली नालीको पनि धेरै नोक्सान गरेछ। कोरोना भाइरस त भाइरसबाट त परेशान छँदैछौँ हामी, थप हाम्रो प्राकृतिकको हिसाबले पनि अलिकति हामी दुःख भोगिरहेछौँ। अब अर्को एउटा के समस्या छ भने अहिले जस्तो कोभिड-19 को सङ्क्रमणलाई रोकथाम गर्नु एउटा च्यालेन्ज भयो, अर्कोतर्फ चाहिँ जस्तो स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पनि जुन नियमित पत्रकार गर्ने सम्मेलनमा पनि अहिले जुन औलोको जुन परीक्षण यो पोजिटिभ पनि देखिएको छ, अधिकांश ठाउँहरूमा औलो पाइएको छ भनिएको छ, त्यहाँको अवस्था चाहिँ के छ? जस्तो क्वारेन्टाइनमा बसेकाहरूको स्वास्थ्य स्थिति अहिले सुरक्षा सजगता अप्नाइरहँदाखेरि यस्तो खालको समस्याहरू पनि देखा परेका छन् वा छैनन्, वा अन्य जो स्वस्थ नागरिक छन् उनीहरूमा पनि यस्तो छिटपिट रूपमा यस्तो समस्या देखिएको छ वा छैन? के हो अवस्था? यस्तो अवस्था त छैन। त्यस्तो आधिकारिक हिसाबले अहिलेसम्म चाहिँ हाम्रो त्यसको चाहिँ रिपोर्ट पनि आएको छैन, त्यस कारणले अहिले समस्या हाम्रो यता छैन। हजुर, हस् त यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहट बडिमाई नगरपालिकाका मेयर श्याम यादव। समग्र रूपमा लकडाउनको प्रभाव के कस्तो रहेको छ, रौतहटको बडिमाई नगरपालिकाको जनजीवन के कस्तो रहेको छ र अहिलेसम्म त्यहाँ आइसोलेसन वार्ड क्वारेन्टाइनको अवस्था के कस्तो रहेको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शकवृन्द, यति बेलामा महामारीको कारणले गर्दाखेरि विश्व नै आक्रान्त बनिरहेको छ। सामाजिक, आर्थिक र हरेक पाटोमा यसले आफ्नो असरलाई छोडिरहँदा मानवीय गतिविधिमा पनि यसको असर प्रत्यक्ष रूपमा पर्न थालेको छ। अहिलेसम्म नेपालमा सङ्क्रमितहरूको सङ्ख्या 48 पुगिरहँदाखेरि जसरी अस्पतालमा भर्ना भएर उपचार गरिरहेका थिए सङ्क्रमितहरू, उनीहरूको अवस्था सुधार भएर पनि 12 जना घर फर्किसकेका छन् भने अहिले सरकारले जसरी परीक्षणको अवस्था, यो परीक्षणको दायरालाई समग्र रूपमा बढाइरहँदाखेरि विभिन्न प्रदेशमा सरकारले एकदमै अलर्ट भएर सजगता पनि अप्नाइरहेको छ। र पर्यटन क्षेत्रमा हेर्ने हो भने अहिले विश्वका अधिकांश देशहरू लकडाउनमा भइरहँदाखेरि पर्यटन क्षेत्रमा यसले निकै नै ठुलो रास पुर्याएको छ। अरबौं लगानी चौपटमा परेको छ भने अब यसले यस्तै गरी सङ्क्रमितहरूको सङ्ख्या विश्वमा नै दिन प्रतिदिन बढ्दै गइरहँदाखेरि अर्थतन्त्रलाई थप धराशयी बनाउने हो कि भन्ने चिन्ता पनि विश्वमा नै छाउन थालेको छ र नेपाल पनि यो समस्याबाट अछुतो रहन सकेको छैन।
भाइरसको संक्रमणका कारण विश्वका अधिकांश देशहरू लकडाउनमा छन्। लकडाउनका कारण पर्यटन व्यवसाय पनि ठप्प छ। यस्तो अवस्थामा पर्यटन क्षेत्रलाई बचाइराख्नको लागि बदलिदो परिस्थिति अनुसारको नीति योजना हुनुपर्ने विज्ञहरूले सुझाएका छन्। प्राथमिकताका क्षेत्रहरूको पहिचान गरी काम गर्नुपर्ने विज्ञहरूको सुझाव छ। लकडाउनका कारण पर्यटन व्यवसाय धेरै खस्केकोले सरकारले आर्थिक प्याकेजको साथै दीर्घकालीन नीति र कार्यक्रम ल्याउनु पर्ने पर्यटन विज्ञ विष्णु खनाल बताउनुहुन्छ। यस्तो बेलामा सबभन्दा पहिले त हामीले पर्यटन व्यवसायीहरूको र व्यवसायको सुरक्षा गर्नुपर्दछ र अर्को व्यवसायको सुरक्षा गर्नको निम्ति सबैभन्दा पहिले त त्यो व्यवसायमा संलग्न व्यवसायीहरू त्यसमा कार्यरत व्यक्तिहरूलाई नै अहिले सबैभन्दा पहिला महत्त्व दिनुपर्दछ जस्तो मलाई लाग्दछ। उनीहरूलाई अब यो अवस्थामा सरकारको तर्फबाट केही राहत हुन्छ कि अथवा व्यवसायलाई बचाउन केही इकोनोमिक प्याकेजहरू ल्याउनु पर्दछ कि यो विषयमा पहिला सोच्नु पर्दछ। संक्रमणका कारण उच्च जोखिममा परेपछि सरकारले चैत्र 11 देखि मुलुक लकडाउन गरेको छ। आन्तरिक उडान, अन्तर्राष्ट्रिय उडान मात्रै रोकिएका छैनन्। सडकदेखि होटल, पदमार्ग, मेला, जात्रा सबै ठप्प छ। सरकारले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरे पनि रद्द गरेको छ। 20 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य समेत प्रभावित बनेको छ। पर्यटन क्षेत्रले करिब 10 लाखको रोजगारी समेत दिएको छ। महामारीको कारण लाखौं रोजगारी समेत खोसिने भएको छ। प्राथमिकता हेरेर ती क्षेत्रहरू खुल्ला गरी पर्यटनको गतिविधिलाई अघि बढाउनु पर्ने नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीको प्रतिक्रिया छ। अब सधैँ लकडाउन गरेर बसेर पनि हुँदैन, स्लोली खोल्नुपर्छ भन्ने मान्यता राख्दछु म र त्यही अनुसारले अहिले मैले मन्त्रालय सबै ठाउँमा अब हामी खोल्नतिर जानुपर्छ, प्रोटोकलहरू डेभलप गर्नु पर्यो र एकैचोटि सबै ठाउँमा खोल्न नसके पनि एउटा लेभलबाट पहिला 2-4 होटलबाट 2-4 रेस्टुरेन्ट 2-4 यातायातबाट सुरु गर्दै स्लोली पहिला आन्तरिक पर्यटनको विकासतिर ध्यान दिउँ। कोरोनाको प्रभावले विश्व अर्थतन्त्रमा ठूलो संकट सिर्जना गरेको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। नेपालको अर्थतन्त्रको बलियो आधार पर्यटन क्षेत्र पनि धराशायी भएपछि यसलाई उकास्न सरकारले ठोस र प्रभावकारी कार्यक्रम ल्याउन ढिला गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि पर्यटन ब्युरोको साथमा प्रमिला भण्डारीको रिपोर्ट। कोभिड-19 का संक्रमितहरू विश्वमा बढिरहँदाखेरि विश्व स्वास्थ्य संगठन WHO ले नेपाल कोरोना भाइरसको अति जोखिमबाट एक तह तल झारेको छ। कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि जसरी नेपालले जुन खालको भूमिका खेलेको थियो त्यसको कारण WHO ले नेपाललाई अति जोखिममा मात्रै झारेको छ। छिमेकी मुलुक चीनको वुहानमा जसरी कोभिड-19 सबैभन्दा पहिला देखा परिसकेपछि त्यसको रफ्तार जसरी द्रुत गतिमा विश्वमा नै छायो र अहिलेसम्म करिब 2 लाख लगभग मानिसको मृत्यु भइसकेपछि यसको संक्रमणको कारणले WHO ले नेपाल जस्तो विकास उन्मुख देशमा यसको असर बढिरहने र त्यसलाई उच्च जोखिममा पनि यही विषयलाई हेर्दै मध्यनजरमा राखेको थियो। तर लकडाउन गरिसकेपछि आज 1 महिना पूरा भएर पनि हामी लगभग 34औं दिनमा हिँडिरहँदाखेरि WHO ले नेपाललाई उच्च जोखिमबाट जोखिममा मात्रै राखेको छ र अहिलेसम्म अन्तर्राष्ट्रिय उडानहरू रद्द छन्, सीमा सिल गरिसकेको अवस्थामा सरकारले थप प्रभावकारी भूमिका पनि खेलिरहेको छ र विभिन्न जस्तो स्थानीय निकायहरू 3 तहको सरकारको समन्वयता के कस्तो छ, बजेट जसरी छुटाइएको छ ती विपन्न नागरिकहरूलाई राहत दिने सवालमा त्यसमा के कसरी समन्वय भएर काम भइरहेको छ। यो समयमा जनप्रतिनिधिहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। आम नागरिकले त्यसको आभास गर्न पाएका छन् कि छैनन्, उनीहरूको जनजीवन के कसरी व्यतीत भइरहेको छ, हामीले यिनै विषयमा जानकारी पनि लिइरहेका छौँ र यसै सम्बन्धमा कुराकानी गर्नका लागि यति बेलामा रामेछापतर्फ लाग्छौँ। रामेछापका खाडादेवी गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर तामाङ हामीसँग यति बेलामा प्रत्यक्ष हुनुहुन्छ। प्रेमजी, स्वागत छ यहाँलाई। धन्यवाद हजुर। अहिले मुलुक लकडाउन भइरहेको बेलामा जसो रामेछापको पनि खाडादेवी गाउँपालिकाको अवस्था के कस्तो छ? अहिले जुन महामारी रोग फैलिएको, महामारी रोग विश्वमै महामारी रोग फैलिएको छ, त्यसमा खाडादेवी गाउँपालिका पनि अछुत रहन सकेन। खाडादेवी गाउँपालिकाले सतर्कता अपनाउनु पर्ने कुराहरूमा हाम्रो विपद व्यवस्थापन समिति, गाउँपालिका अन्तर्गतको विपद व्यवस्थापन समिति, वडा तहमा रहेको विपद व्यवस्थापन समितिलाई चाहिँ पूर्ण रूपमा परिचालन गर्यौं। त्यो परिचालन गरेर अहिले
हामी पहिलो स्टेप सकेर दोस्रो स्टेप पनि हामीले जुन तथ्याङ्कहरू सङ्कलन गर्ने र विदेशबाट आएका मान्छेहरूको लिस्टिङ गर्ने, क्वारेन्टाइनमा राख्ने र आइसोलेसन बेड र जाने क्वारेन्टाइन बेडहरू तयार गर्ने, औषधिहरू पर्याप्त मात्रामा जम्मा गर्ने कामहरू गऱ्यौँ। त्यो दोस्रो चरण सकेर हामी तेस्रो चरणमा लागेका छौँ अहिले। हजुर, अब तेस्रो चरणमा आइपुग्दाखेरि लकडाउनको समय पनि थप हुने जस्तो अवस्था देखिरहँदाखेरि यसका लागि के कस्ता योजनाहरू तपाईँहरू बुन्दै हुनुहुन्छ? अहिले हाम्रो चाहिँ हामीले हाम्रो गाउँपालिकामा रहेका कृषि मजदुरहरू, हाम्रो गाउँपालिकामा भएका विपन्न ज्येष्ठ नागरिक र दिनमा दैनिक काम गरेर चाहिँ ज्यालादारीमा काम गर्ने मान्छेहरूको तथ्याङ्क हाम्रो सङ्कलन भएर आइसकेको अवस्था छ गाउँपालिकामा। त्यो तथ्याङ्क सङ्कलन भइसकेपछि चाहिँ अब हाम्रो आजकै दिन आज नै छ, अहिले हामी बैठकै चलिरहेको छ। हाम्रो कार्यपालिकाको बैठकले अब के गर्ने त, अब कसरी अगाडि बढ्ने, यिनीहरूको तथ्याङ्क त आयो, तथ्याङ्क आइसकेपछि कतिपय समस्यामा परेकोहरू पनि होलान्। समस्या पर्ने भन्दाखेरि पनि हामीले कृषि क्षेत्रमा चाहिँ अलिकति लकडाउन नभएको कारणले गर्दा कृषिमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामी कार्यपालिकामा छलफल गर्छौँ र छलफल गरेर हामी तेस्रो चरणको चाहिँ कार्यक्रमहरू सार्वजनिक गर्ने गरी आज तयार भएको छ। हजुर, अब यो तेस्रो चरणको कार्यक्रमहरू अब तपाईँहरू के कसरी काम गर्ने भनेर बैठक पनि बसिरहँदा, छलफल पनि गरिरहँदाखेरि लकडाउन भएको लामो समय व्यतीत भइसकेको छ। त्यहाँको तपाईँको नगरपालिकाको त्यहाँका नागरिकहरूको जनजीवन के कस्तो रहेको छ, तपाईँहरूले यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, सहज बनाउनका लागि कस्तो भूमिका खेल्नु भएको छ? अहिले चाहिँ हाम्रो गाउँपालिकामा रहेका जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यो चाहिँ हाम्रो काठमाडौँ सहरमा पनि नजिकै पर्छ। यो चाहिँ रामेछाप जिल्लाको पश्चिमी भेगमा पर्छ खाँडादेवी गाउँपालिका। त्यो चाहिँ काभ्रेसँग जोडिएको छ, काभ्रे र सिन्धुलीसँग जोडिएको छ र अधिकांश मान्छेहरू हाम्रो खाँडादेवीको काठमाडौँमा बसोबास गरिरहनु भएको थियो, मजदुरी गर्नको लागि पनि त्यहाँ जानुभएको थियो। त्यो मान्छेहरू 1-2 दिन अगाडि धेरै बिजोग भयो, बाटोमा हिँडेर पनि आउने देखिएको हुनाले हामीले त्यसलाई चाहिँ गाउँपालिकामा शिफ्ट गर्ने, काठमाडौँबाट आएकाहरूलाई लु आउन दिने भनेर चाहिँ अलिकति हामी श्री साहबहरूसँग कोर्डिनेसन गरेर हामीले त्यसलाई चाहिँ सहजपूर्वक गाउँपालिकामा ल्याउने काम भएको छ। अहिले गाउँपालिकामा आइसकेपछि उहाँहरूलाई पनि हामीले होम क्वारेन्टाइनमा बस्नुपर्छ, तपाईँहरू यताउता हिँडडुल गर्न हुँदैन र आफ्नो घरमा बस्ने मात्रै गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले भनिसकेपछि चाहिँ अब 2 खाले चाहिँ नै उसमा चलेको छ। हाम्रो राहत वितरण गर्ने अथवा राहत कस्तो किसिमले वितरण गर्ने हामीले चाहिँ सोचेका छौँ। हाम्रो गाउँमा उत्पादन भएको चिजलाई नै हामी खरिद गर्छौँ। मकै, कोदो, यहाँको फापर, अब विभिन्न जति उत्पादन हुन्छ त्यो उत्पादन भएको चिजलाई नै खरिद गर्ने र खरिद गरेर हामी दिनौदिन जसले चाहिँ नै अब बिहान दिउँसो काम गरेर बेलुका खानुपर्ने अवस्था थियो, त्यो अवस्थाका मान्छेहरूलाई चाहिँ हामी व्यवस्थापन गर्ने भनेका छौँ। एउटा कुरो। अर्को कुरा चाहिँ अहिले हाम्रो हिजोको विकास पूर्वाधार निर्माणमा बढी चासो दिएको थियो भने अबको विकास, अब 77-78 को हाम्रो बजेट बनाउने बेला पनि भइसकेको अवस्था छ र अब कतिपय 76-77 को चाहिँ कार्यान्वयन गर्न बाँकी रहेको पनि देखिएकोले त्यसलाई पनि हामीले रकमान्तर गरेर अब चाहिँ हिजोको भौतिक पूर्वाधार निर्माणमा भन्दाखेरि पनि स्वास्थ्य संस्थासँग, स्वास्थ्यसँग केन्द्रित गरेर, मानव जीवनसँग केन्द्रित गरेर बजेट बनाउनु पर्ने छ। र बाँकी रहेको बजेटलाई पनि रकमान्तर गरेर हामीले चाहिँ त्यो कृषिमा निर्भर छ हाम्रो जनताहरू। कृषिमा निर्भर भएको हुनाले कृषिमा अलिकति फरक ढङ्गबाट कसरी जान सकिन्छ, कसरी लान सकिन्छ भन्ने कुरामा चाहिँ नि चासो लिएको छ। त्यसकारण पनि हामी कृषिमा मल बिउदेखि लिएर उनीहरूलाई चाहिने कुराहरू उपलब्ध गर्छौँ भनेर आजको एजेन्डामा हामी छलफल गर्छौँ।
हजुर, अहिले त्यहाँको पछिल्लो बजार अवस्था के कस्तो छ? जस्तो तपाईँहरूले राहत व्यवस्थापन, खाद्यान्न व्यवस्थापन के कसरी गर्नुभएको छ? यो गाउँपालिकामा अहिलेसम्म त्यस्ता केही अभावहरू देखा परेको छ वा छैन? कसरी काम गर्नुभएको छ? हाम्रो गाउँपालिकामा चाहिँ धेरै बजारहरू छैनन्। अहिले नयाँ गाउँपालिकै हो यो। यसमा हाम्रो बजार भनेको सितखामा जुन नाका छ त्यो नाकामा एउटा बजार छ, गाल्बा भन्ने ठाउँमा एउटा बजार छ। हालसम्म अहिलेसम्म त हाम्रो जिल्लामा पनि, रामेछाप जिल्लामा पनि अलि खाद्यान्नहरूको अभाव भइरहेको अवस्था छैन। अब चाहिँ हुन्छ कि भन्ने कुराहरू उद्योग वाणिज्य सङ्घबाट कुरा गर्नुभएको छ। हामी छलफल गर्दाखेरि विपद व्यवस्थापन समितिको बैठकमा त्यो कुराहरू चलेको छ। तर हालसम्म चाहिँ त्यस्तो किसिमको अभाव भएको छैन र हाम्रो अधिकांश गाउँ छ कृषिमा निर्भर छ। त्यसकारण पनि कतिपय कृषि पेसामा लाग्नेहरूलाई कतिपय चाहिँ अब लकडाउन भएको महसुस भएको छैन। उनीहरू त कृषिमा आश्रित छ, आफ्नो खेतबारीमा काम गर्न पाउने नै अवस्था छ। त्यसकारण पनि त्यस्तो भएको छैन र अहिलेसम्म हालको अवस्थासम्म चाहिँ त्यति अभाव देखिन्न। हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामेछाप खाडादेवी गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर तामाङ। यति बेलामा रामेछापको खाडादेवी गाउँपालिकाको अवस्था के कस्तो छ, त्यहाँको समग्र वस्तुस्थितिको बारेमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शक, कोरोना भाइरस रोकथाम गर्नका लागि जारी लकडाउनको आज समय थप हुन्छ वा हुँदैन भन्ने विषयमा उच्च स्तरीय समन्वय समितिले जसरी बैठक बसिसकेपछि यसको केही बेरमा थाहा हुनेछ र नेपालमा शनिबारसम्म आइपुग्दाखेरि 49 जनामा कोरोना पोजिटिभ देखिएको छ भने 12 जना उपचार पश्चात निको भएर घर गएका छन् र शुक्रबार नै झापाको दमकमा 62 वर्षीय पुरुषमा कोरोना संक्रमण यानि यो पोजिटिभ देखिएको प्रवक्ता विकास देवकोटाले बताउनु भएको छ भने अहिले सबैभन्दा बढी विराटनगरमा 30 जना, वीरगञ्जमा 5 जना र भरतपुर र धनगढीमा 1-1 जना गरेर देशैभर 37 जना उपचाररत रहेका छन् भने अब PCR विधिबाट 9,600 नजिक पुगिसकेको छ र अहिलेसम्म हेर्दाखेरि 1945 वटा नमुना परीक्षण भएकोमा अब यसरी अगाडि बढिरहँदा परीक्षणको दायरालाई अगाडि बढाइरहँदाखेरि समग्र रूपमा एउटा 7 वटा प्रदेशकै अवस्था के कस्तो छ भन्ने विषयमा हामीले यहाँहरूलाई अपडेट गराइरहेका छौँ र यसैमा फेरि हामी लाग्न चाहन्छौँ धनुषातर्फ जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाह हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शाहज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। हजुर, धन्यवाद। के छ अहिले यति बेलामा धनुषाको जनकपुर उपमहानगरपालिकाको अवस्था, लकडाउनको कार्यान्वयन के कसरी भइरहेको छ, समग्र रूपमा यहाँहरूले कसरी व्यवस्थापन गरिरहनु भएको छ? यो जनकपुर धाम उपमहानगरपालिकाको प्रदेश नम्बर 2 को राजधानी पनि हो। हजुर, यो हिसाबमा हामीले जनसङ्ख्याको चाप पहिलाको भन्दा एकदमै बढेर गएको छ र हामी चाहिँ यहाँ सुरुदेखि नै फाल्गुन 24 गतेतिर एउटा मिटिङ भएको थियो। त्यो प्रदेशमा एउटा सङ्घीय मन्त्रालयको पनि मन्त्री मान्छे आउनु भएको थियो। त्यहाँपछि हामीले चाहिँ सबभन्दा पहिला चाहिँ हेल्प डेस्क लगाएर त्यो एयरपोर्टमा जनकपुर धाम उपमहानगरपालिकाकै आयो उसमा चाहिँ हामीले लगायौँ र त्यहाँपछि हामीले चाहिँ जो ह्यान्ड वासिङहरू अनि जनचेतनामूलक कार्यक्रमहरू र सबभन्दा पहिला चाहिँ हामीले आफ्ना स्वास्थ्य कर्मचारीहरूलाई त्यसमा प्रशिक्षित गऱ्यौँ। 14वटा स्वास्थ्य चौकी छ हामी कहाँ, अनि सफाई कर्मचारीहरूलाई प्रशिक्षित गऱ्यौँ। त्यो प्रिकसन हामीले सुरुमै लिएर अनि त्यसपछि टास्क फोर्सहरू चाहिँ हामीले बनायौँ जनकपुर धाम उपमहानगरपालिकाको र निरन्तर त्यति बेलादेखि हाम्रो चाहिँ यो भनौँ न अहिलेसम्म 350 देखि 400 450 सम्मको कर्मचारी, सफाई कर्मचारी, स्वास्थ्य कर्मीहरू, प्यारामेडिक स्टाफहरू अनि यता नगर प्रहरी अनि केही प्रशासनिक कर्मचारीहरू गरेर निरन्तर चाहिँ मतलब त्यसमा लागेका हुन्छन् र हामीले सबभन्दा त्यसो भने त्यो फगिङ गर्ने, लामखुट्टेहरू नियन्त्रण गर्न, सङ्क्रमित क्षेत्रहरूलाई चाहिँ हामीले औषधिहरू सर्कन 25 वार्डमा एउटा अभियान चलाइदियौँ। मेसिनहरू उपलब्ध गराएर मेडिसिनहरू दिएर अनि त्यसपछि लार्वाको पनि काम हामीले गऱ्यौँ। किनभने एउटा कोभिड-19 को त्यो महामारीको त्यस्तै अवस्था आयो। अर्को चाहिँ यतातिर परिवर्तन, मौसम परिवर्तनको सँगसँगै रुगा खाँसी यिनीहरू लाग्ने, फिभर आउने, भाइरल फिभरहरू आउने,
पनि यो चाहिँ हुँदो रहेछ चैत वैशाखमा एकदमै बढेर जाने मौसम चाहिँ हुन्छ। त्यसले त्यसरी पनि हामीले गऱ्यौँ र सिटी सेनिटाइजेसनको काम पनि हामी चाहिँ गर्दैछौँ। आज चौथो सप्ताहमा चाहिँ हामीले त्यसलाई निरन्तरता दिइराखेका छौँ। सिटी सेनिटाइजेसनको 2टा गाडीमा हामी चाहिँ प्रादेशिक अस्पतालबाट सुरु गरेर अनि समूहमा बस्ने हाम्रा प्रहरी सङ्गठन सुरक्षा निकायका कार्यालयहरू, आवासीय भवनहरू उहाँहरूको र सिटीका सम्पूर्ण एरियाहरू र अहिले लगभग 25 वार्ड छ हामी कहाँ, 2टा वार्ड बाहेक सबै वार्डमा हामीले चाहिँ गरिसक्यौँ। कतिपय एरियालाई चाहिँ दोहोरो तेह्रो पनि गर्नु परेको हुन्छ। कहिले केसहरू आउँदा त्यहाँ चाहिँ हामीले पठाउने गरेका हुन्छौँ। त्यो कोरोनासँग सम्बन्धित ऱ्यापिड टेस्टहरूमा आउँदा अथवा क्वारेन्टाइनमा ल्याउँदा त्यो एरिया चाहिँ सङ्क्रमित छ भनेर खबर आएपछि त्यहाँ हामी पठाउने गरेका छौँ। यसरी चाहिँ यो कामहरू हामीले यसको निरन्तरता दिँदैछौँ। अर्को अब यो राहतको काम हामीले अलिक चाहिँ मतलब के छ भने सुरुमा हामी यो प्रिकसन रोकथाम कसरी गर्ने, किनभने यो मानव जीवनको अस्तित्वमाथि नै यो खतरा भएको हुनाले यसलाई चाहिँ रोकथाम कसरी गर्ने, लकडाउनलाई कसरी सफल पार्ने अनि सोसल डिस्टेन्सिङलाई कसरी चाहिँ पालना गर्ने, हात साबुन पानीले चाहिँ पटक धोइराख्ने, यी सब कामहरूलाई जनचेतनामूलक कार्यक्रमहरूलाई, सफाइका कार्यक्रमहरूलाई हामीले निरन्तरता दियौँ सुरुमा। त्यसमा बढी बल गऱ्यौँ र राहतको पनि हामीले निर्णय गरेर अनि त्यो खाद्यान्नहरू हामीले एकदमै सङ्ख्या बढेर गयो। 25 वार्ड छ, आबादी 2 लाखभन्दा माथिको आबादी छ यहाँ। त्यसले के छ भने अलिक विलम्ब त भएको छ, तर हामीले चाहिँ सेनिटाइज गाडी, सेनिटाइज भवन अनि सफाइमा लाग्ने उसमा प्याकिङ गर्ने कर्मचारीहरू पनि एकदमै हेल्दी होस्, एउटै ठाउँमा बस्नुहोस्, एउटै ठाउँमा खानपान र बस्ने व्यवस्था हामीले गरेर चाहिँ गरेका छौँ। किनभने त्यो यसो राहत दिँदा चाहिँ त्यो सँगसँगै कोरोना नजाओस् भन्ने हिसाबमा हामीले म्यानेज गरेका छौँ। र अस्तिदेखि फ्राइडे शुक्रबारदेखि 11 गतिदेखि हामीले वार्डमा राहत पठाउन सुरु गरिसकेका छौँ। अहिलेसम्म लगभग हिजोसम्म 9-10 वटा वार्डमा गइसकेका थियो। आज बिहानबाट अहिले मैले चाहिँ 3टा वार्डमा पठाएर आएको छु र यो क्रम चाहिँ आज भोलिमा सक्छ र आजबाट अब वितरण कार्य पनि सुरु भइसक्यो। अब यो जनकपुरधाम उपमहानगरपालिकाको वार्ड नम्बर 5 सिटीको मेन हार्ट अफ द सिटीमा पर्छ, त्यो घना आबादी भएको वार्ड नम्बर 5 छ। त्यसको चाहिँ आज वितरण चाहिँ त्यहाँ वितरण बिहानै 7 बजीदेखि राखेका थियो। त्यो वितरण कार्यक्रम त्यहाँ अहिले हुँदैछ र अब चाहिँ निरन्तर हामी चाहिँ मतलब कसरी व्यवस्थित तरिकाबाट सोसल डिस्टेन्सिङ मेन्टेन गर्दै त्यो राहत चाहिँ वितरण गर्ने र सफल कुनै वार्डमा सम्भव छ भने होम डेलिभरी नै गर्ने भन्ने हिसाबमा चाहिँ लागिरहेको छु। हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनुषा जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाह। हामीले उहाँसँग धनुषाको पछिल्लो अपडेट के कस्तो रहेको छ, त्यहाँ उपचार के कसरी चलिरहेको छ, समग्र रूपमा त्यहाँको पछिल्लो वस्तुस्थिति के कस्तो रहेको छ, राहतको व्यवस्था कसरी भएको छ, धेरै ठाउँमा गुणस्तरीय राहत नभएको भन्ने गुनासोहरू पनि आइरहेका छन्। यसलाई समग्र रूपमा धनुषामा चाहिँ के कसरी परिपालना गरिरहेको छ र अहिलेसम्मका चुनौतीहरू के कस्तो देखिएको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लिएका थियौँ। दर्शक, यति बेलामा जसरी एउटा सङ्क्रमणलाई रोक्नका लागि, जोखिमलाई न्यूनीकरण गर्नका लागि सरकारले लकडाउन गरिरहँदाखेरि आम जनजीवन पनि केही असहज बन्दै गएको छ र सबै नागरिकहरूले घरभित्रै बसेर सरकारको यो लकडाउनको जुन निर्णयलाई पालना पनि गरिरहेका छन्। तर त्यति सहज पनि छैन, किनकि सङ्क्रमणलाई रोकथाम गर्नका लागि जसरी परीक्षण गरिनुपर्ने छ, परीक्षणको किटहरू बेला बेलामा विभिन्न प्रदेशहरूमा अभाव भइरहेको छ, त्यसमा पनि स्वास्थ्य सामग्रीको उपलब्धता नहुनु, स्वास्थ्य कर्मीहरूको समस्या हुनु, अभाव हुनु, यस्ता धेरै प्रकारका समस्याहरूसँग जुधेर पनि यति बेलामा मुलुकले कोभिड-19लाई रोक्न खोजिरहेको छ र विभिन्न प्रदेशहरूमा अझ भनौँ चिकित्सकहरूको पनि समस्या आफ्नै रहेका छन्, स्वास्थ्य कर्मीहरूको पनि समस्या आफ्नै छ र अस्पतालहरूको अवस्था के कस्तो छ, हामी यिनै विषयमा जानकारी लिँदैछौँ। लाग्दैछौँ कर्णाली प्रदेशतर्फ। यति बेलामा कर्णाली प्रदेश स्वास्थ्य निर्देशक रिता भण्डारी हुनुहुन्छ हामीसँग, यति बेलामा रिता भण्डारी जोशी हुनुहुन्छ। रिताजी, स्वागत छ यहाँलाई।
धन्यवाद। अब अहिले जसरी कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नका लागि जसरी कामहरू अगाडि बढिरहेका छन्, अस्पतालहरूको मुख्य चुनौती यति बेलामा देखा परेको छ, जोखिम पनि त्यत्तिकै छ। तपाईहरूले समग्र रूपमा सेवा कसरी गर्दै आउनु भएको छ अहिले? हामीहरूले समुदायमा टेस्ट गर्ने कुरालाई प्राथमिकतामा राखेका छौँ। 10वटा जिल्लामा टेस्ट गर्ने कुरालाई स्ट्राटेजिकली लिएर गएका छौँ र सम्भावित जोखिमलाई न्यूनीकरण गर्नका लागि प्रत्येक अस्पतालहरूमा आइसोलेसन बेड र उपलब्ध भएसम्मको तोकिएका अस्पतालहरूमा भेन्टिलेटरहरूको व्यवस्था सहित गरेका छौँ। अहिलेसम्म त्यहाँको अवस्था के छ? कर्णाली प्रदेशको जसरी तपाईहरूले विभिन्न अस्पतालहरूमा अनुगमन पनि गरिरहनु भएको छ, निरीक्षण पनि गरिरहँदाखेरि अवस्था कस्तो छ? अहिलेसम्म विभिन्न अस्पतालहरूमा आइसोलेसन बेडहरू बिस्तारै व्यवस्थित गर्दै गएका र विभिन्न अस्पतालहरूले भेन्टिलेटरको व्यवस्थापन पनि सुरु गरेको अवस्था छ र इम्प्रुभमेन्टको अवस्था देखिन्छ। र यसबाहेक चाहिँ अहिलेसम्म हामी कहाँ पोजिटिभ केस देखिएको छैन। हामी लगातार टेस्ट गरिरहेका छौँ। हामीले स्वाबबाट पनि टेस्ट गरेका छौँ र आरडिटीबाट पनि टेस्ट गरेका छौँ। आरडिटीबाट 1-2 ठाउँमा पोजिटिभ देखिएकोलाई कन्ट्याक्ट ट्रेसिङ गरेर सबै कभर गर्ने प्रयास गरेका छौँ र सम्बन्धितको स्वाब लिएर टेस्ट पनि गरेका छौँ र स्वाब टेस्टमा पोजिटिभ अहिलेसम्म यो प्रदेशमा देखिएको अवस्था छैन। कर्णाली प्रदेशको कुरा गर्नुपर्दा जब यसको संक्रमणको जोखिम एउटा विश्वमा नै फैलिँदै गइसके पश्चात कर्णाली प्रदेशमा अझ पूर्व सजगता सुरुमादेखि नै पालना गरेको पाइएको छ। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ जसो आइसोलेसन बेडको अवस्था वा क्वारेन्टाइनको अवस्था हेर्दाखेरि चाहिँ कति बेडहरू चाहिँ त्यहाँ निर्माण गरिएको छन्, अरू कति निर्माण गर्ने योजनाहरू भइरहेको छ, के छ अवस्था? हामीले कर्णाली प्रदेशमा माघ 9 गतेदेखि नै धेरै सजगता अपनाएर कार्यक्रमहरू सुरु गरेका थियौँ। त्यसले गर्दा धेरै हदसम्म हामीलाई सहज भएको छ र अहिलेको परिस्थितिमा विभिन्न ठाउँबाट मानिसहरू थप आइरहेका कारणले गर्दा हामी थोरै रिस्कमा छौँ भन्ने हामीलाई लागेको छ। त्यसैले हामीले बेड सङ्ख्या बढाउने प्रयास गरेका छौँ। अहिलेसम्म हामीसँग 466वटा, प्रदेशभरिमै 466वटा आइसोलेसन बेड छन् भने 15वटा जति भेन्टिलेटर भएको छ। तर यसलाई अब बढाउनु पर्छ भन्ने हामीलाई लागेको छ र योभन्दा बढी कसरी बढाउने भन्ने हामी छलफल गरिरहेका छौँ। विभिन्न अस्पतालहरूमा काम गर्ने जो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, मेडिकल टिमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विभिन्न खालका चुनौती छन्। उहाँहरू आफै पनि जोखिमै मोलेर यो समयमा सेवा दिइरहनु भएको छ। उहाँहरूका समस्या चाहिँ के कस्तो छ अहिले? अहिले हाम्रा स्वास्थ्य कर्मीहरू पिपिई नभएका कारणले गर्दा अग्रपन्थीमा जान डराइरहेको अवस्था थियो। धेरै प्रयास गरेर पिपिई र N95 मास्कको व्यवस्थापन केही मात्रामा हामीले गरेका थियौँ, जसले गर्दा हाम्रा स्वास्थ्य कर्मीहरू अग्रपन्थीमै रहेर काम गरिरहेका छन् मनोबलका साथ। र अहिले धेरै हदसम्म सामग्री व्यवस्थापनको समस्या पनि हल हुँदै गएको छ। बिस्तारै सामग्री व्यवस्थापन हाम्रो बलियो हुँदै गएको छ। हजुर, जसो अहिले स्वास्थ्य सामग्रीहरूको उपलब्धता पर्याप्त नहुँदाखेरि यो समग्र प्रदेशकै समस्याको रूपमा पनि छ। अहिले कर्णाली प्रदेशकै कुरा गर्दाखेरि चाहिँ के छ त्यस्तो केही दिन अगाडि जस्तो त्यहाँ किटको अभाव भएको थियो, त्यस पश्चात फेरि पुगेको भन्ने जानकारी पनि हाम्रा सहकर्मीले हामीलाई गराउनु भएको थियो। अहिले परीक्षणको दायरालाई फराकिलो बनाउँदै जाँदाखेरि किट अभाव लगायत अन्य केही जो अति महत्त्वपूर्ण अति आवश्यक सरसामग्रीहरू छन् त्यसको अभाव खेप्नु परेको छ कि छैन कर्णाली प्रदेशले? परीक्षणको दायराकै कुरा गर्ने हो भने हामीलाई थप किट चाहिन्छ। थप 10,000 किट भयो भने हामी अझ सजिलो गरी आरडिटी किट भयो भने धेरै सजिलो गरी परीक्षण गर्न सक्छौँ। यो किनभने यो अन्तिम समयमा धेरै ठाउँबाट मानिसहरू प्रशस्त मात्रामा आएका हुनाले हो। नभए हामीले गरेको योजना अनुसार सबै प्रदेशभरि नै हामीले टेस्टलाई कभर गरेका थियौँ र त्यस्तो आरडिटी किटको उपलब्धता पूर्ण रूपमा नभएसम्म हामीले केही हदसम्म सिम्पटम्स देखिएकाहरूको स्वाब कलेक्सन गरेर टेस्ट गर्ने गरी योजना बनाएका छौँ। हजुर, अब आम नागरिकहरू जो अन्य खालका रोगहरू लाग्दाखेरि उपचार लिन अस्पताल जाँदाखेरि अहिले ओपिडी पनि बन्द छ, उहाँहरूले सेवा लिनका लागि समस्या भएको छ वा छैन, यसलाई चाहिँ त्यहाँका अस्पतालहरूले के कसरी सेवा दिइरहेका छन्?
हामीले अस्पतालबाट सामान्य किसिमको बिरामी भएका मानिसहरूले टेलिफोनबाट आफ्नो साइन एन्ड सिम्पटम्स भनेर सेवा लिन सक्ने गरी सबैले टेलिफोन नम्बर को व्यवस्थापन गरेर प्रेषण गर्नुभएको छ, प्रसारण गर्नुभएको छ। त्यसैले हस्पिटलमा टेलिफोन नम्बरबाट पनि सेवा लिन सकिन्छ टेलिफोनबाट। र त्यसबाहेक समस्या परेकाहरूका लागि इमर्जेन्सी खुल्लै छ र फिभर भएको केसमा फिभर क्लिनिकहरू सञ्चालनमा आएका छन्। त्यसबाहेक हामीले प्रदेश अस्पतालसँगै अन्य अस्पतालहरू समेत जोडेर टेलिमेडिसिन सेवा पनि भर्खरै सुरु गरेका छौँ। हजुर, अब अहिले यो लकडाउनको समय अझै पनि थपिन सक्ने सम्भावना जुन देखिरहँदाखेरि कर्णाली प्रदेशमा स्वास्थ्य परीक्षण गराउने सवालमा होस् वा स्वास्थ्य क्षेत्रसँगै सम्बन्धित रहेर हेर्दाखेरि चाहिँ थप चुनौती तपाईँले के देख्नुहुन्छ? लकडाउन बढिरहँदाखेरि धेरै खाले बिरामीहरूलाई समस्या पर्न सक्छ, तर हामीले बिस्तारै कसरी हाम्रो ओपिडी सेवाहरूलाई व्यवस्थित गर्ने, अत्यावश्यक हुँदै नगरी नहुने सेवाहरूलाई व्यवस्थित गर्ने भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ र सुरुवात पनि गरिसकेका छौँ। धेरै लामो समय भयो भने हामीलाई जुन हाम्रो औषधिको सप्लाई छ, हामीले फागुनको 22 गतेको जहाँसम्म मलाई सम्झना छ मिटिङमा औषधिको सप्लाईको स्टेटस हेरेका थियौँ। सबै ठाउँमा औषधि प्रशस्त मात्रामा पुगेको थियो र हामीसँग 3 महिनालाई पुर्याउन सक्ने औषधि थियो। त्यो समय र अहिले समय गणना गर्दा हामीले जेठसम्मलाई पुग्ने औषधि हामीसँग रहेको, तर हामीले अहिलेको अवस्थालाई मध्यनजर गरेर धेरै व्यवस्थित किसिमले गर्ने प्रयास गर्दा हामी असार मसान्तसम्म पुर्याउन सक्छौँ भन्ने आकलन छ। यसपछि हामीलाई यो सामान्य औषधिहरूको कुरा गरेँ मैले, जुन हामीले निःशुल्क रूपमा वितरण गर्छौँ। यसपछि हामीलाई यी औषधिहरूको कमी हुनेछ। हामीले धेरै अगाडि नै ई बिडिङ पनि गरिसकेका हौँ, तर ब्याङ्किङ सिस्टम, ब्याङ्किङ कारोबार र अरू कारोबारहरूको कारणले गर्दाखेरि हामी कहाँ कुनै पनि आवेदन पर्न आएको छैन। त्यसैले अन्ततगत हामीलाई आउने श्रावणदेखि औषधिको कमी हुन्छ भन्ने एउटा च्यालेन्ज थियो हामीले देखेका छौँ। र अर्को यो रोग को सर्ने सम्भावना निरन्तर भइरह्यो भने हामीले निरन्तर यो रोग नसर्नको लागि गर्ने प्रयासहरूमा आफ्नो एनर्जी दिन पर्ने हुँदा रेगुलर सर्भिसेस दिनलाई पहिला भने जस्तो दिन अलि गाह्रो हुने देखिएको छ। तथापि यहाँ भएका स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू सबैको टिमले सकेसम्म अत्यावश्यकीय सेवाहरू कसरी दिने भनेर पहलमा राखेर छलफल गरिरहेको अवस्था छ। हजुर, अब अहिले यो संक्रमण अलिकति बढ्दै जाँदाखेरि, विश्वमा नै संक्रमितहरू बढ्दै जाँदाखेरि अनि नेपालमा जस्तो सीमा नाकाहरूमा धेरै जसो संक्रमितहरूमा केही जोखिमहरू बढ्दै जाँदाखेरि र समग्र रूपमै छिमेकी ठाउँहरूमा पनि संक्रमितहरू देखिँदै गर्दाखेरि यो अलिकति आम मानिसमा पनि केही मनोबल अलिकति गिरेको, मनोवैज्ञानिक असर पनि पर्न थालेको छ। यद्यपि कर्णाली प्रदेशको अवस्था त्योभन्दा केही राम्रो भए पनि अब ती आम मानिसलाई जनचेतना अलिकति फैलाउनका लागि जसो विभिन्न प्रदेशहरूमा स्वास्थ्य कर्मीहरूलाई चाहिँ घर घरसम्म घर दैलो कार्यक्रममा पनि खचाइएको छ। उहाँहरूले सचेतना जगाइराख्दाखेरि चाहिँ कर्णाली प्रदेशको अवस्था कस्तो छ, कसरी स्वास्थ्य जनचेतना त्यहाँ पुर्याइएको छ र आत्मबललाई अझ बढाउनका लागि चाहिँ कसरी प्रोत्साहन गरिरहेको अवस्था हो? कर्णाली प्रदेशमा हामीले हाम्रा प्रत्येक वडामा कुन खाले स्वास्थ्य संस्था छ र त्यसमा कति स्वास्थ्य कर्मी छन् भनेर आकलन गरेका छौँ। त्यो अनुसार एउटा वडामा समस्या पर्यो भने कुन कुन वडाबाट हामी स्वास्थ्य कर्मी तान्न सक्छौँ भन्ने पनि हामीले अङ्कित गरेका छौँ। यसरी हामीले पूर्ण रूपले योजना बनाएका छौँ। यो विषयमा हामीले निरन्तर रिपोर्टिङ पनि गरेका छौँ। त्यसैले कर्णाली प्रदेशमा समस्या परेमा तत्कालै हामी काम गर्न सक्छौँ भन्ने एउटा मेसेज गएको अवस्था छ। त्यसबाहेक योसँग सम्बन्धित प्रचार प्रसारका कुराहरू हामीले रेडियो, एफएम र अन्य सबै खाले मिडियाहरू प्रयोग गरेका छौँ र टेलिफोनबाट पनि जुन आइरहेको सामग्रीहरू हुन्छ त्यो पनि असाध्यै राम्रो छ। यसले गर्दा तलसम्म यो विषयमा जानकारी सबैलाई प्राप्त भएको छ। यो एउटा सकारात्मक पक्ष हो र यसमा केही कुरो थप गर्नुपर्ने कुरो के छ भने जुन अहिले पछिल्ला समयमा बाहिरबाट उद्धार गरेर आइएको समूह छ, उहाँहरूले आफ्नो जिम्मेवारी महसुस गरेर
क्वारेन्टाइनमा बस्न पर्ने भए सहजसँग बसिदिने र होम क्वारेन्टाइनमा बस्न पर्ने भए पनि घरमा आफ्ना परिवारका सदस्यहरूसँग छुट्टै कम्तीमा 14 दिनसम्म नभए 21 दिनसम्म बसिदिने गर्नुभयो भने अन्यलाई प्रसारण हुने कुराहरूबाट हामी बच्न सक्छौँ। यो मेसेज चाहिँ आम जनसमुदायमा जानुपर्ने हुन्छ, किनभने जो आउनुहुन्छ उहाँ र जो समुदायमै रहनुहुन्छ उहाँहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ यसका लागि। हवस् त, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका प्रदेश स्वास्थ्य निर्देशक रीता भण्डारी जोशी। कर्णाली प्रदेशमा जसो कोभिड-19 जसरी चीनको वुहानबाट फैलदै विभिन्न मुलुकमा पुगिरहेको थियो र नेपालमा पनि यसलाई थप सजगता अपनाउन थालेपछि कर्णाली प्रदेश पूर्व तयारीमा जुटिसकेको थियो र निकै नै राम्रो खालको सजगता त्यहाँ अपनाएको पाइएको छ र अहिलेसम्म हेर्दाखेरि 466 वटा समग्र त्यहाँको प्रदेशमा आइसोलेसन वार्डको व्यवस्था भइसकेको छ भने 15 जना भेन्टिलेटरमा छन् र 10,000 किट अझै पनि आवश्यकता भएको र उपचार र सेवा अहिले निरन्तर रूपमा प्रभाव भइरहेको छ र जनचेतना पनि त्यहाँ निकै राम्रोसँग फैलाइरहेको छ र आत्मबललाई थप बलियो बनाउनका लागि त्यहाँ काम भइरहेको छ र कर्णाली प्रदेशको अवस्था अहिलेसम्म आइपुग्दाखेरि लकडाउनको कारणता निकै राम्रो भएको उहाँले हामीलाई जानकारी दिनुभएको छ। आदरणीय दर्शक, जारी लकडाउनको आज 34औं दिनसम्म आइपुग्दाखेरि समग्र 7 प्रदेशको अवस्था के कस्तो छ, कुन प्रदेश कुन समस्यासँग जुधिरहेको छ, त्यहाँको आम जनजीवन के कसरी अगाडि बढिरहेको छ, सुरक्षा सजगता के कसरी परिपालना भएको छ र सरकारले जुन प्रकारको रणनीति र नीतिलाई लिएर लकडाउनलाई जसरी आजसम्म कार्यान्वयन गर्नका लागि आग्रह गरिरहेको छ, अझ पनि समय थप गर्छ वा गर्दैन वा लकडाउनलाई परिमार्जन गर्दै लैजान्छ सरकारले, यसका बारेमा केही अझै पनि निर्णय हुन बाँकी नै छन्। तर अहिलेसम्मको अपडेट के कस्तो रहेको छ, 34औं दिनसम्म आइसक्दाखेरि भन्ने विषयमा हामीले यहाँहरूलाई निरन्तर रूपमा अपडेट गराइरहँदाखेरि अहिले भने हामी छोटो विश्राम लिन्छौँ, सँगै रहनुहोला।